र नेपाली कांग्रेस यो निर्वाचन 31 गते नै सम्पन्न गर्ने कुरामा प्रतिबद्ध छ। हामीले अठोट गरेका छौँ, निर्वाचन तोकिएको समयमा सम्पन्न हुन्छ, यसका कार्यक्रमहरू तोकिएको समयमा सम्पन्न हुन्छन्। र नेपाली कांग्रेस यो जुन ऐतिहासिक अवसर हामीले प्राप्त गरेका छौँ, 20 वर्षपछि स्थानीय तहको निर्वाचन गर्ने जुन ऐतिहासिक अवसर प्राप्त भएको छ, यसलाई पूर्ण रूपमा सदुपयोग गर्दै नेपाली कांग्रेस निर्वाचनमा अगाडि बढेको छ र समयमै निर्वाचन सम्पन्न गर्ने कुरामा कांग्रेस प्रतिबद्ध रहेको छ। यसका लागि निर्वाचनको प्रचार प्रसार लगायतका कामहरू अगाडि बढेका छन्, घोषणापत्र तयार भइसकेको छ, गाउँठाउँमा घोषणापत्र पुगेको छ, उम्मेदवार चयनको अन्तिम तयारी भइराखेको छ। आफ्नो सीमा रेखा नागेर अर्को अङ्गको सीमाभित्र प्रवेश गर्ने, हस्तक्षेप गर्ने र कुनै पनि किसिमले एक अर्काको कार्यक्षेत्रलाई अतिक्रमण गर्ने काम हुनुहुन्न भनेकै शक्ति पृथकीकरणको सिद्धान्त हो। नेपाली काङ्ग्रेस त्यो सिद्धान्तमा अडिग रहेको छ र कसैले पनि अधिकार क्षेत्र मिच्नुहुन्न भन्ने कुरामा पनि हामी स्पष्ट छौँ। पछिल्लो समयमा के मुद्दाका घटनाहरूले के देखाएको छ भने, माननीय प्रधान न्यायाधीश सुशीला कार्कीजीले शक्ति पृथकीकरणको सिद्धान्तका विपरीत न्यायपालिकाको सीमारेखा र न्यायपालिकाको मर्यादा नाघेर कार्यपालिकाको सीमारेखामा उहाँले प्रवेश गर्नुभयो र संविधान र कानुनले नेपाल सरकारले गर्ने भनेर स्पष्ट रूपले तोकेको विषयमा पनि उहाँले हस्तक्षेप गर्ने काम भयो र यसले नेपाल सरकारले गर्ने काम मात्रै अवरुद्ध या त्यो काम मात्रै समस्याग्रस्त भएको होइन कि यसले स्वाभाविक रूपले न्यायपालिकाको मर्यादा, न्यायपालिकाको गरिमा, निष्पक्षता र स्वतन्त्रतामा पनि प्रश्नचिह्न लाग्ने कुरा भयो। त्यसो भएको हुनाले माननीय प्रधान न्यायाधीशज्यू सुशीला कार्कीजी विरुद्धमा नेपालको संविधान र कानुनको उल्लङ्घन भएको अवस्था, इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालना नभएको अवस्था र आचार संहिताको पनि गम्भीर उल्लङ्घन गरेको अवस्था र यी कामहरूले कार्यक्षमताको अभाव समेत देखा परेको अवस्थाले महाभियोगको प्रस्ताव ल्याउनु परेको हो।